लौ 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 ठाउँहरु हेर्नुस् यो निसी खोलाको ठाउँ गाइस हेलो गाइस हेलो एभ्रिवान सो वेल राइट हामी चाहिँ लर्नाकोट जान लागो पहाडीको अफरोड राइड है आज 220 मा एक्ज्याक्टमा हैन 220 मा गुड मर्निङ सो अहिले म चाहिँ सानो अफरोड राइड यो पहाडीको गाउँ ठाउँबाट हामी अफरोड राइड जान्छौँ वेलकम ब्याक टु माई न्यू ब्लग एन्ड दिस इज BRJ ब्लग आज BRJ ब्लगले न्यू कन्टेन्ट अस्ति दिएको कन्टेन्ट हो युनिकनमा आज चाहिँ 220 राइड हैन आज म अक्का पारामा दिने अक्का हैन यस्तो खतरा बनाउने यो भिडियो चाहिँ खोलाबाट टिटाउँछ भनेर म चाहिँ यता पुलबाट आएको खोलाबाट नि सहिलो थियो तर त टिटाउँछ नि त अहिले जाडो हुन्छ कलेज के भयो यार कलेज यस्तो भयो कलेज चापिन्न त एकै बिग्रियो त गाइज यार ल गाइज हाम्रो बाइक पुलमै बिग्रेर तान्दैछौँ यत्रोजना लाएर एकछिनमा ढुङ्गो छ मैले कसरी आउने हो र ल ए ठोक्को यता ठोक्को हेर्नुहोस् गाइज यति गाह्रो यता स्टाइल पारेर गइयो त कहिले यस्तो भयो अझ भलक बनाउँदा स्टाइल पारेर यत्रो उकालोले पनि 6 जनाले 7 जना पो रहेछ मलाई हुन्न अर्को बाइक लैजाने नि टाइम लाग्छ कि त कलच कभर खोल्नु पर्यो फुल भयो ठोक्किन्छ न्युट्रल छ त्यही हेरेर गियर लाग्दैन के केही भएको होइन गाइस भित्र कलचको त भित्र बेरिङ हुन्छ नि त गियरै लाग्दैन त अनि फेरि फर्केर आउनु पर्यो यहीँ गएर ल गाइस हामी चाहिँ कपडा बोल्ले त पुछ त हट हट अब बाइक एक्सचेन्ज क्रसफायरमा हामी जाने पर्दैन ल गाइस हामी फेरि नेक्स्ट बाइक एक्सचेन्ज गरेर हिँडिसक्यौँ फेरि है घरदेखि हिँडेको बाइकमा पुलमा जाँदा जाँदै त क्लच चाहिँ टाइट भयो क्या त भित्रको बेरिङै फुत्क्यो अथवा सर्यो होला क्या सायद अन्त खोलेर हेर्नुहोस् ए नजाने हुन्छ यार ओहो अफरोड राइडमा तर त्यसले मलाई नलग भनेर नि यस्तो भनेको गरेको हुन्छ बाइक बिग्रेको हुनसक्छ ल गाइस है हामी चाहिँ क्रसफायर लिएर आज अफरोड राइड ओ तेरी चस्मा पो लागिन्छ त्यहाँ झर्नै पर्छ यार बाटो गाइस यस्तो छ यो अफरोड राइड हो यो नठोक्किने के हो यस्तोमा 220 बाइक कति ठोक्किन्थ्यो होला यो नठोक्किने कि कति मजा के चलाउने कति मजा के हेलमेट क्लिप लगाइदेन खाडु टु अर्नाकोट अफरोड राइड गाइज अफरोड सो गाइज हामी खासमा चाहिँ जान खोजेको आज शनिबार नि सटरडे आज हाम्रो सङ्गति छ चर्च के चर्च आज शनिबार हामी चर्च जान लागेको म क्रिस्चियन हो नि त म पहिल्यै भनिसकेको छु म क्रिस्चियन हो भन्ने फेरि आज चर्च हामी चाहिँ सटरडेको हाम्रो चर्च हुन्छ क्या सधैँ प्रायः सबलाई थाहा छ होला सायद होइन सटरडेको चर्च हुन्छ भन्ने ओहो अर्नाकोट
हजुर हजुर आज फर्स्ट गाइज यो ठाउँमा क्रसफायर फर्स्ट मैले लिएको यता वारीपट्टि अहिलेसम्म क्रसफायर चढेको छैन यो बाटोमा फाइनल्ली गाइज हया पल्टाएको यहाँ लड्केर यहाँ तल लड्के ब्याग यतै घुमेको के हेर्न कति लड्के हिजो यहाँ पल्टेको नि त म जय मासी दाइ जय मासी ल गाइज हामी चाहिँ टारी फाँट भन्ने ठाउँ है गाइज हाम्रो टारी फाँट यहाँ टारी फाँट छ एकदम राम्रो छ गाइज यहाँ खेतै खेत छ टारी फाँट नामै टारी भन्छ टाढी होइन टाढी फाँट हो यो हेर्नुहोस् गाइज हाम्रो गाउँठाउँ कस्तो छ हामी अफरोड राइड है धेरै माथि डाँडामा छौँ डाँडादेखि अर्नकोट जानु लाग्यो त्यो इँटा भट्टी हो क्या त हाम्रो गाउँमा एउटा इँटा भट्टी छ इँटा पनि बन्छ त्यहाँ होइन त्यो टाढी फाँट भन्छ नि हो त्यो टाढी फाँटमा एउटा के अरे इँटा भट्टी छ इँटा बन्छ यो चाहिँ हाम्रो गाउँ हो यो चाहिँ वारी बाखोला भन्छ पारी खाडु बजार भन्छ बजार त नाम मात्र रह्यो गाई जहिले है पहिरोले पारीको पहिरो छ नि त्यो पहिरोले धेरै घरहरू पुर्यो हजुर बजारको नाम निशाना मेटाइदियो जस्तो छ त चर्च चाहिँ 8 बजीदेखि सुरु भनेको माथि खै यार बाइक एउटा बाइक बिग्रेर फेरि त्यसलाई लग्दा के गर्दा टाइमै लस्ट भयो अब के हुन्छ हेरौँ कति बजी पुगिन्छ सो त्यही नै हो गाई जाने यहाँको लुक्सहरू हेर्नुहोस् टक्क लाइक कमेन्ट सेयर गर्नुहोस् हाम्रो गाउँठाउँ होइन कस्तो छ हाम्रो गाउँकै दाजुभाइहरू अहिले अङ्कलहरू अब को हुनुहुन्छ विदेशमा उहाँहरूले पनि हेर्नु होला यो भिडियो तपाईँ हाम्रै गाउँ हो यो अनि हाम्रै यो जङ्गल पनि हाम्रै हो तपाईँ हाम्रै हो टक्क हेर्ने होइन यस्तो रहेछ भन्ने हुन्छ किनकि आफ्नो गाउँ माया लाग्छ नि त होइन र जहाँ गयो पनि आफ्नो ठाउँ आफू जन्मेको हुर्केको ठाउँ त्यो टक्क हेर्नुहोस् म छक्क सब देखेँ अझ माथिबाट देखिन्छ गाई सबै त यो नजिकबाट हो अझ माथि गएर म तपाईँलाई सबै देखाउँछु नि त सो गाइज हेर्नुहोस् बाटो फेरि यता फेरि अर्को बाटो खन्दैछ त्यो बाटो खनेर रेडी भयो भने पनि त्यो बाटो पनि हामी भ्लग बनाउन जानुपर्छ गाइज हामी चाहिँ यो बाटो जाने अहिले थाहा छ होइन अस्ति नै बनाएको थिएँ होन्डा युनिकर्नमा त्यही बाटो जाने हो हाम्रो माउले यतै पर्छ नि त गाइज होइन त्यही भएर उता सानो पारी देखेछ नि त्यो बाटो हिँडेर जान्थेँ मैले देख्दाखेरि कस्तो लाग्छ यार सानो बचपनको याद आउँछ गाइज यार तल सानो बाटो देख्दाखेरि जे सानोको धेरै फरक हुन्छ नि त होइन यस्तो बाइकमा पनि हिँड्निदो रहेछ भन्ने थाहा थिएन नि त गाइज सानो सानो हुँदाखेरि ए मावललाई हिँड्यो मावल भनेको सानो सानोमा कति मावललाई जान मन लाग्ने क्या अझ दुई भाइ लडी एउटा जानुपर्ने एउटा घर बस्नुपर्ने मम्मीसँग बुवा त्यति बेला विदेश हुनुहुन्थ्यो अनि कस्तो रङ्ग लाग्ने क्या रङ्ग अहिले पो ठुलो भएर खै थाहै हुन्न जस्तो हुन्छ होइन हेला गरे जस्तो मावलालाई पहिला सानोमा त जानै पर्ने के कस्तो रङ्ग लाग्ने जान पनि होइन लडी जाने एक हप्ता बस्ने अरे क्या अझ गएर अहिले त साधनमा यार एकैछिन पुगिन्छ यार पहिला हिँडेर जानु पर्थ्यो गाइज यार कति धौ हुन्थ्यो यार सानो सानो फुच्चे होइन सानो टाक्लाक हिँड्यो अहिले पो ठुलो भइयो अरे वाह गाइज हेर्नुहोस् है हाम्रो घर चाहिँ तल हो सिवन भाइ र म छौँ अहिले हेर्नुहोस् यो हाइवे रोड पऱ्यो अनि यता निसी भलकोट यता पर्छ अनि हाम्रो ठाउँहरू हेर्नुहोस् यो निसी खोलाको ठाउँ गाइज हामी चाहिँ धेरै माथि छौँ हाम्रो गाउँहरू तल छ सो त्यही नै हो होइन हेर्नुहोस् गाइज त्यो ठुला डाँडाहरू छ त्यो यो पछाडि प्युठान पर्छ गाइज प्युठान यो पछाडि अनि न्यु इयरमा प्युठान र यो बागलुङको सिमानामा माथि डाँडा छ एउटा ठ्याक्कै यो धुडी कटेर जानुपर्छ कि त्यो ठ्याक्कै हिमाल देखिन्छ नि माथिको डाँडा त्योभन्दा ठ्याक्कै पछाडि छ माथि डाँडामा नाङ्गे भन्ने ठाउँ छ त्यसको नाम पर्यटकीय क्षेत्र भन्न लागेको छ अहिले सिडीहरू राखिदिएको छ बिचबाट मोटर बाटो चाहिँ अहिलेसम्म गएको छैन मोटर बाटो गछ माथिदेखि होइन त्यहाँसम्म मोटर बाटो जाने त्यहाँबाट हिँडेर जान 2-3 घन्टा लाग्छ लाली गुराँस फुल्यो बनैमा गाइस लाली गुराँस फुलेछ हेर्नुहोस् त लाली गुराँस यो जङ्गल अर्नवनमा लाली गुराँस पाउँछ के ल गाइस हामी दोहोरेली
ठाउँ है गाइज देउराली हाम्रो चर्च नि उतै हो चर्च बनाएको छैन भाडामा हो अनि ठाउँ देउरालीको हो अनि हाम्रो कल्पन दाइको पसल हो यो मिठो मिठो चाउचाउ पाइन्छ अरू ठाउँकोमा कस्तो हुन्छ भने यहाँ चाहिँ मिठो हुन्छ धेरै चाउचाउ यहाँको सबै चिज मिठो हुन्छ अरू कस्तो हुन्छ थाहा छैन यहाँ मिठाई मिठो छ चाउचाउ मिठो छ बिस्कुट मिठो छ सब के 2020 मिठो छ गाइज हामी फेरि यता टकपनीको ठाउँ उतिर जाँदैछौँ एकजना दाजुको त्यहाँ बाइक बनाउनु छ अरे अनि यता आएको बेला चर्च आएको बेला लगेर जाने भनेर ल्याउन जान लाग्यो त बाइक लिएर आउँछौँ गएर गाइज है अनि बल्ल रमाइलो हुन्छ नि त सानो छ कि सानो यसको अगाडि त सानो देखिन्छ होला यार त्यो बाइक त्यहाँ होइन एकचोटि सोच्नुहोस् त गाइज कस्तो देखिन्छ यसको अगाडि हिरो होन्डा सुपर स्प्लेन्डर हामी पाकपानीमा आयौँ गाइज हामी है ल बस्नु है त ल गाइज के भयो यही हो गाइज बाइक लिएर जाने हिँड्के अगाडि कति सानो छ है ओ धुलो नउडाई बो अहिले जाने बेला बनाउँछु जाने बेला हो त भाइ चाहिँ टुटफुट भएको रहेछ ब्रेकर भाँचिएको रहेछ त्यही भएर बनाउनु लगाउने गाइज है त्यसलाई अहिले चाहिँ यसमा भ्लग बनाउनु पर्छ आज पहिले भ्लग जान्छ आज चाहिँ मेरो त्यसमा हेलो गाइस अर्नकोटबाट फटफटेमा आज भ्लग खतरा हुने भयो यसमा हरि देखिन्छ यहाँ जमिन खतरा देखि बल्ल चल हिँड लगाइस है भलक आज टेक नाउन छैन र यसमा त BRJ ब्लग आज सुपर स्प्लेन्डर हिरो होन्डा सुपर स्प्लेन्डर पिकअप त हरि छ त यार यस्तो बाइकको नि यार पिकअप लास्टै हता दिने कि फेरि होन्डा सानो भए पनि होइन होन्डा बाइकरले हेप्न हुन्न कि पिकअप चाहिँ खतरा दिन्छ खतरा बुलेट हुन्छ यार त्यो भने नि हरि दामी मजा आउने भयो ओ धुलो नउराई ओए 2 गियरमा तानिदिन्छ अरे त लास्टै खतरा पिकअप त पिकअप हरि रहेछ यसको ब्रेकै लाग्दैन यार ब्रेक टाइट गर्दा लाग्छ होला भाइको मेरो भ्लग एउटै हो होइन BRJ भ्लग भाइले पनि भने अझ योभन्दा अघिको भ्लग अब रुकुम गएको हालेछ नि त के हो कसै ठोकी ब्रेक लाग्दैन र धुलो उड्यो क्या यार त्यो पछिको सक गर्छ के गाइस हेर्नुहोस् ठाउँहरू क्या दाम चाहिँ पारीको बाटो कस्तो राम्रो छ के गरेर खनेको रे होइन कि सर र क्या दामी के यार बाटो चाहिँ हेर्नु न लगाइज बाइक एक्सचेन्ज ब्रेक लाग्यो नि ख्याल गरिन है स्ट्यान्ड देखाउनु जाँदै जालास फेरि भेरी होला हरिदाम देखियो तँलाई सुहाउँछ मलाई सुहाउनु रहन्छ
यो बाइक चला कसले सोच्छ गाइज भन्नुहोस् है कमेन्ट गर्नुहोस् है यसले भाइले सोचे कि मलाई सोच्छ चाहिँ बाइक स्टार्ट गरेको छैन किन ओह्रालो छ के स्टार्ट गरेर के तेल भ्याउने यार तेल महँगो भएको बेला यार अब तेल बढेर नि कहाँ पुगिसक्यो अब महँगीको बेलामा अब बाइक चढ्न सकिन्न गाइज अब बाइक चढ्न गाह्रै छ यार 148 रुपियाँ 20 पैसा थियो 5 रुपियाँ फेरि बढ्यो अरे 5 रुपियाँ बढ्यो भने कति भयो 53 रुपियाँ 153 रुपियाँ 20 पैसा पेट्रोल भयो भनेपछि अब के चढ्नु गाह्रै छ सकिन्न अब बाइक पाल्न नि सकिन्न बाइक चढ्न सकिन्न कहाँ हिँड्नुभयो के गर्न सम्पर्क नम्बर 98 26 18 30 55 सम्पर्क गर्ने गर्दै रिजर्भ जान पर्यो नि भण्डारी कृषि फार्म निसीखोला 2 बाखोला हेलो गाइज हेर्नुहोस् है त म चाहिँ यस्तो बाइकमा ब्रेक सेरेक केही छैन अरे त्यस्तो चाबी पनि लाग्दैन खै यार यस्तो छ बाइक बाटो यस्तो छ हेर्न सक्नुहुन्छ तपाईँले बाटो यस्तो छ अलिअलि लाग्छ धेरै लाग्दैन कलर छाड्ने कलर चढी हिँड्न पऱ्यो यसरी हाम्रो दादा BRJ ब्लग दादा दिस इज जोन कार्की एन्ड मी सिमोन कार्की दाइले स्टार्ट नगरेर हिँड्नु भएको छ होइन अब पेट्रोल धेरै खान्छ नि त होइन अब पेट्रोल बचाउन पर्यो ओह्रालोमा आफै दगर्छ किन चाहियो त्यही भएर सक पछाडिको सक बिग्रियो गाडी यार सकै दब्दैन यार कहिले अघिको सक बिग्रिन्छ कहिले पछिको सक म चाहिँ लाग्छ कि अलिअलि ब्रेक लाग्नु त यार हल्का लाग्छ अलिअलि च्वासै ढकल्छ त ए भाइ के हो च्वासै ढकल्छ त आँखै छैन दिमागै छैन ए भाइ के हो छिटो ब्रेक आयो छिटो ब्रेक लाग्दिन क्या मेरो ब्रेक लाग्दिन त्यही त पछाडि आएर भड्याङ्गै लाग्दाखेरि हो गाइज हेर्नुहोस् है गाइज हाम्रो BRJ दाइले चाहिँ उहाँको टार्गेट छ कि 1K सब्सक्राइब नपुग्नसम्म फेस रिभ्यू नगर्ने भनेर उहाँले भन्नुभएको छ अनि GoPro को टार्गेट राखेको राख्न त 1K के गर्नु मोबाइलले त्यस्तो धेरै राम्रो भएन हैन त्यही भएर GoPro किनिहाल्यौं अब अर्को चाहिँ ड्रोनको पनि टार्गेट छ हैन अनि फेरि दाइले फेरि फेस पनि देखाउनु भएको छैन अब यस्तै खाना खाँदाखेरि हुन्छ नि त अब मैले फेस त देखाइहाल्छु हैन अनि म त यसो घुम्न जाँदाखेरि पनि कतै जाँदा पनि खाएको खतरा भिडियो गर्छु नि त हैन अब अस्ति चाहिँ बाबरमा गएको यो भ्लग भन्दा अगाडिको भ्लगमा छ हैन र बुगा मम्मी दिदीहरु के रे दिदीहरुसँग घुम्न गएको मम्मीहरुसँग अनि दाइले फेरि आफ्नो फेस रिभ्यू गर्नु भएको छैन कि देखाउनु भएको छैन अनि त्यही भएर तपाईले छिटो भन्दा छिटो शेयर सब्स्क्राइब गर्नु होला हैन यो च्यानललाई अनि तपाईले माथिसम्म पुर्याउनु होला है त सहयोग गर्नु होला लाइक कमेन्ट शेयर सब्स्क्राइब गरेर हाम्रो यो च्यानललाई अझ राम्रो बनाउने प्रयासमा छौं हैन हामी सो त्यही हो अब चाहिँ हामी यहाँ के भन्छ काल्ने चौर भन्ने यो टाढीमा आइसक्यौं हैन यहाँ फेरि किन होला नि त्यस्तो गरा हुन्छ गराउनको बिच ढुङ्गा पाँदै छ भाइ गाइस मेरो घर चाहिँ त्यही पारीको हो हो त्यो पारी छ नि माथि गाडी छ बाइकहरु छ हो त्यो साइडको तलतिरको अझ यताको ढुङ्गा घर ठुलो तीन तलले चिनवटा घर छ गाइस मेरो अनि सो त्यही नै हो अर्नाकोट सो गाइस त्यही हो हैन अब घर जानी फेरि घर गएर टक्क फेरि त्यो वारी फर्किने कपडा चेन्ज गरेर काम छ काममा टक्क के भइछ फेरि यहाँ
सो गाइस बाइकले हुइले हान्यो रे हुइले भाइको बाइकले लौ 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 किन बोल्टिन्छ नि फेरि भाइ पोल्ट्यो खतरा पोल्ट्यो यार मैले त देखेन कसरी पोल्टिस देखेन मैले पोल्टेकै देखेन भाइरल हुने भयो सुपर स्प्लेन्डरमा पोल्टेर भाइरल अहिले लिउन आउलास् के यार Right. ठिक छ नि अर्नाकोट हजुर अर्नाकोट आजको अर्नाकोट यात्रा ल गाइज म चाहिँ घर आइपुगेँ बिहानको 220 यहाँ चाहिँ बिहान 220 लिएर जानु भनेको त्यस्तै भयो अन्त नि बाइकै बिग्रिएर के सो अनि मेरो ब्लगबाट म भित्रै हालिदिएँ यहाँ डिस्क हुन्छ कि हामीले खाइदिन्छ अनि केटीले उ गरिदिन्छन् क्या यार सरी सो नेक्स्ट ब्लगको लागि see you again guys bye bye